ढिकी डाँडा अहिले हामी ढिकी डाँडा तिर जाँदै छौ। अहिले यहाँ पोखरा चोर ढिकी डाँडाबाट उकालो चढ्दै छौ। यो पोखराबाट मोटर रोड सकिएपछि अहिले उकालो चढ्दैछौँ र यहाँबाट पोखराको विभिन्न सुन्दर दृश्यहरू देख्न सकिन्छ। हाम्रो साथीहरू पनि आइराख्नु भएको छ। हेलो नमस्कार, कहाँबाट आउनुभयो तपाईँ? कस्तो लाग्यो यो ठाउँ हेर्दा? अहिले यहाँ ढिकी डाँडा जुन अहिले निकै चर्चित पोखराको पर्यटकीय गन्तव्य मध्येको निकै चर्चित ठाउँ हो यो। अहिले यहाँ चाहिँ पोखराबाट करिब 9 किलोमिटर माथि आएपछि सिँढी बाटोबाट त्यो ढिकी डाँडा सुन्दर दडकन हजुर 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 तपाईँको